यदि हजुरहरूलाई लाग्छ कि आफ्नो वरिपरि एकदम धेरै इभिल आई छ, नेगेटिभ एनर्जी छ, कसैले चाहिँ आफ्नो बारेमा कुरा काटिराख्ने, जे होस् आफूलाई एकदम नराम्रो एनर्जी सेन्स हुन्छ र हजुरहरू चाहनुहुन्छ कि आफूलाई चाहिँ एउटा काइन्ड अफ लाइक प्रोटेक्सन होस् भने चाहिँ यो इफेक्टिभ यन्त्र हजुरहरूले चाहिँ आफूसँग क्यारी गर्नु, त्यसपछि हजुरहरूले चेन्जेसहरू देख्न सक्नुहुन्छ आफ्नो लाइफमा विथ लड अफ प्रोटेक्सन एन्ड डिभाइन एनर्जी। ओके, सो हजुरहरूले चाहिँ फर्स्ट कुरा एउटा पेपरमा जसरी मैले यहाँ बनाएको छु यन्त्र। ओके, सो एक्ज्याक्टली त्यसरी बनाउनु पर्ने हुन्छ ब्ल्याक पेनले। ओके, सो ब्ल्याक इज अल्सो कन्सिडर अफ लाइक रिमुभल एन्ड प्रोटेक्सन हजुरलाई फ्रम एन्भियस एनर्जी, फ्रम जेलसी, फ्रम नेगेटिभ एनर्जी। ओके, सो हजुरहरूले एउटा व्हाइट पेपरमा यसरी मैले बनाएको जस्तै यन्त्र बनाउनु, यसरी बक्स एन्ड देन लाइक यो नम्बरहरू पनि हजुरहरूले मैले जे लेखेको छु त्यो नम्बरहरू लेख्नुपर्ने हुन्छ र त्यसपछि हजुरहरूले चाहिँ यो पेपरलाई सधैँ आफूसँग राखिराख्नु के फर इक्जाम्पल आफ्नो ब्यागमा, आफ्नो पर्समा राख्दाखेरि हुन्छ, आफ्नो जे होस् आफ्नो जर्नलमा राख्दा पनि हुन्छ, जस आफूसँग क्लोज जति राख्नुहुन्छ नि त्यति प्रोटेक्सन हुन्छ आफूलाई। ओके, सो एकदम कसैले हजुरलाई सरापिरहेको छ, नराम्रो इन्टेन्ट, नराम्रो माइन्डसेटले हेरिरहेको छ, इभन लाइक कसैको इभिल प्लान्सहरू छ, ट्यान्ट्रम्स, ट्याक्टिस, वाट एभर इट इज। ओके, त्यसबाट पनि हजुरलाई प्रोटेक्सन हुन्छ। सो यो यन्त्रलाई चाहिँ हजुरहरूले ड्र गरिहाल्नु एन्ड देन यो भिडियोलाई सेयर गर्नु टु द पिपल हु निड टु हियर दिस। ओके, सो भिडियोलाई सेयर गर्नु एन्ड देन फर पर्सनल रिडिङ अर गाइडेन्स हजुरहरूले मलाई मेरो वाट्सएप, इन्स्टाग्राम अर भाइबरमा मेसेज गर्न सक्नुहुन्छ। डिटेल्स मेरो टिकटकको बायोमा छ। ओके, एन्ड अल्सो हजुरहरूले चाहिँ यो यन्त्र बनाउँदाखेरि इन्टेन्सन सेट गर्नु कि आइम लाइक प्रोटेक्टेड फ्रम इभिल एनर्जी, नेगेटिभ एनर्जी भनेर, अनि त्यसपछि पनि त्यस यन्त्र इज गोइङ टु एक्टिभेट अनि त्यसपछि हजुरहरूको प्रोटेक्सन स्टार्ट हुन्छ। ओके, सो डु दिस एन्ड लेट मी नो हाउ इट्स गोइङ टु हेल्प यु। ओके, सो अनि कमेन्ट सेक्सनमा आइएम प्रोटेक्टेड भनेर पनि लेख्न सक्नुहुन्छ। सो टेक केयर।